त नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, जति पनि मलाई अहिले हेर्दै हुनुहुन्छ, सदाजस्तीमा आज पनि एउटा स्पेसल विषयवस्तु लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले समावेश गर्दैछु, यदि तपाईँले इम्पोर्ट गरेर नेपालमा कुनै पनि बिजनेस सञ्चालन गर्न गइरहनु भएको छ अथवा नेपालमा इम्पोर्ट गरेर कुनै पनि बिजनेस चाहिँ सञ्चालन गर्न खोजिरहनु भएको छ भने कुन चाहिँ बिजनेस गर्दा तपाईँलाई राम्रो हुन्छ, कुन चाहिँ बिजनेस बेटर हुन्छ, आज म यस विषयको बारेमा तपाईँहरूलाई जानकारी दिन जाँदैछु। सर्वप्रथम मैले सधैँभरि के कुरामा प्रायोरिटी दिइरहेको हुन्छु भने, यदि तपाईँहरू कुनै पनि नेपालमा चाहिँ बिजनेस गर्न चाहनुहुन्छ भने, विदेशदेखि नेपालमा आएर अथवा नेपालमै रहिरहेर पनि बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने, नेपालमै अथवा नेपालको के प्रोडक्ट चाहिँ हामीले बाहिर चाहिँ एक्सपोर्ट गर्न सक्छौँ त्यो कुरालाई चाहिँ प्रायोरिटी दिनुहोस् र त्यो कुराहरू खोज्नुहोस्। यसको बारेमा मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो तपाईँहरूले गएर पनि हेर्न सक्नुहुन्छ। त्यसलाई मैले मेरो जुन डिस्क्रिप्सन बक्स हुन्छ त्यसमा छोड्नेछु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सामान्यतया इम्पोर्ट बिजनेस भन्दा बित्तिकै नर्मल्ली हामी चाहिँ इन्डिया नजिक भएको कारणले गर्दाखेरि चाहिँ इन्डियादेखि सामान इम्पोर्ट गर्ने अनि त्यसपछि बेच्ने भन्ने सोच राखिरहेका हुन्छौँ। अझ कतिपयले कपडाको बिजनेस, सारी लेङ्गाहरू बेच्ने, कतिपयले चाहिँ हार्डवेयर लगायतका विभिन्न जति पनि चाहिँ हामी इम्पोर्ट गरेर बेच्ने सोच गरिरहेका हुन्छौँ। र यसमा यस्तो बिजनेस गर्नु पऱ्यो तपाईँले जुन बिजनेसमा रिस्क कमै हुन्छ। जस्तै कुनै पनि सामान लाइक तपाईँले फलफुल इम्पोर्ट गर्नुभयो, फलफुल इम्पोर्ट गर्नुभयो भने त्यो फलफुल चाहिँ तपाईँको बिग्रिन सक्ने, ड्यामेज हुन सक्ने सम्भावना धेरै हुन्छन्। जस्तै यस्ता कतिपय बिजनेसहरू छन्, त्यो बिजनेसहरूको बारेमा म तपाईँलाई एक एक गरी बताउनेछु। आज सबैभन्दा पहिला भिडियोलाई अन्तसम्म हेर्नुहोला, मैले धेरै विषयवस्तुहरू यसमा समावेश गर्न गइरहेको छु। साथै यदि मेरो भिडियोहरू मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। त सुरु गरौँ आजको विषयवस्तु। यदि तपाईँले बिजनेस गर्न खोज्दै हुनुहुन्छ, तपाईँसँग एउटा चाहिँ सफिसियन्ट बजेट हुनु पऱ्यो, कुन बिजनेस गर्न खोज्दै हुनुहुन्छ त्यो बिजनेसको लागि बजेट एरेन्जमेन्ट गर्नुभयो, लगायत बिजनेस स्टार्ट गर्नुभन्दा पहिला के गर्नुपर्छ, कम्पनी रजिस्ट्रेसन हुनु पऱ्यो, कम्पनी रजिस्ट्रेसन लगायत इम्पोर्ट एक्सपोर्टको लागि के डकुमेन्ट्सहरू आवश्यक पर्छन्, त्यसको बारेमा मैले पहिला नै भिडियो बनाएर मेरो च्यानलमा पोस्ट गरिसकेको छु। त्यो भिडियोको लिङ्क पनि म तल डिस्क्रिप्सन बक्समा दिनेछु। आज म तपाईँहरूलाई धेरै नलमाइकन, होइन, धेरै विषयवस्तुहरू भन्दिनँ, धेरै चाहिँ पोइन्ट आउट गर्दिनँ, स्पेसल जुन बिजनेस छन् तीहरूको बारेमा बताउन गइरहेको छु। यदि तपाईँले इम्पोर्ट गरेर सामान बेच्न चाहनुहुन्छ भने धेरै जसोको के हुन्छ भने, सारी इम्पोर्ट गर्ने अथवा कपडा इम्पोर्ट गर्ने, इन्डियाको कपडाहरू इम्पोर्ट गर्नु पऱ्यो, लेडिज वेयर इम्पोर्ट गर्नु पऱ्यो अनि त्यसपछि बेच्नु पऱ्यो भन्ने हुन्छ धेरैको मेन्टालिटी। तर यहाँनिर के हुन्छ भने, यदि तपाईँले सारी, लेङ्गा, टप्स, गाउनहरू यस्तो इम्पोर्ट गरेर बेच्नुहुन्छ भने यहाँनिर के समस्या आउँछ भने, त्यसको फेसन नि यति चाँडै जान्छ नि, जुन सारी लेङ्गाहरूको फेसन अति चाँडै गइरहेको हुन्छ, हरेक 10 दिन 15 दिनमा नयाँ नयाँ क्याटलगहरू लन्च भइसकेको हुन्छ। र जुन सारी लेङ्गाहरू व्यवसाय गर्न नेपालमा धेरै हुनुको, इन्डियादेखि आयात गर्न पनि सजिलो हुने, होइन, त्यो भएको कारणले गर्दाखेरि धेरै सारी लेङ्गा व्यवसायहरू हुनुको, र इन्डियादेखि जति पनि नयाँ प्रोडक्टहरू लन्च हुन्छ त्यो प्रोडक्ट सबै कहाँ आइपुग्छ। अनि हुन्छ के भन्दा, जुन बिजनेसम्यानहरूको, जुन व्यवसायहरूको चाहिँ कम्पिटिसन हुन आउँछ यहाँनिर। अनि त्यो भइसकेपछि चाहिँ एउटा जुन तपाईँको प्राइसमा तपाईँले बेच्नुपर्ने त्योभन्दा कम प्राइसमा पनि तपाईँले सामान बेच्नुपर्ने अवस्थाहरू आउन सक्छन् कतिपय केसेसमा। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँले सारी लेङ्गाको बिजनेस गर्न जाँदै हुनुहुन्छ भने सारी लेङ्गाको बिजनेसमा चाहिँ थोरै रिस्क छ। किन भन्दाखेरि चाहिँ रेगुलरली त्यहाँनिर कस्टमरहरू, जुन सारी लेङ्गाको बिजनेस छ त्यसमा के हुन्छ भने, रेगुलरली चाहिँ डिजाइनहरू चेन्ज भइराखेको हुन्छ अथवा चाहिँ रेगुलरली नयाँ नयाँ क्याटलगहरू लन्च भइराखेको हुन्छ, होइन। यदि तपाईँले व्यवसायलाई चाहिँ स्मुथ तरिकाले चलाउन चाहनुहुन्छ भने त्यहाँ रेगुलरली इम्पोर्ट गर्नुपर्ने हुन्छ। अनि जुन चाहिँ यदि तपाईँले पुरानो स्टकमा छँदा छँदै नयाँ सामान चाहिँ आयात गर्नुभयो भने त्यहाँनिर के हुन्छ भने, तपाईँको पुरानो स्टक त्यहीँनिर रहन्छ, हरेक ग्राहकहरूले नयाँ चिजको खोजी गरिरहेका हुन्छन्। र यदि तपाईँले नयाँ सामान इम्पोर्ट गर्नु भएन भने, आयात गर्नु भएन भने, अनि तपाईँकोमा कस्टमर आउँदैनन्, किनकि जुन नयाँ क्याटलग लन्च भएको छ त्यो क्याटलग अरू कसैले लिइसकेका हुन्छ। अनि हुन्छ के भन्दाखेरि, तपाईँकोमा भन्दा बिजनेस उतातिर जान्छ। त्यो भएको कारणले गर्दा थोरै रिस्क चाहिँ यसमा छ। म स्वयं पनि यही गर्ने भएको कारणले गर्दाखेरि यसको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। र अर्को के छ भने, यदि तपाईँले हार्डवेयर सम्बन्धी र अटो पार्ट सम्बन्धी बिजनेस गर्न जाँदै हुनुहुन्छ भने यसको लागि चाहिँ एकदमै बेटर छ। किन भन्दा, हार्डवेयरको सामानहरू कहिले डेट अफ एक्सपायर कुनै पनि हुँदैन, त्यसमा एक्सपायरी डेट नहुने। यदि तपाईँले चाहिँ क्यारिङ गर्ने समयमा, त्यसलाई ट्रान्सपोर्टेसनको समयमा ध्यान दिएर त्यो सामानलाई आफ्नो स्टोरसम्म ल्याइपुर्याउनु भयो भने त्यहाँनिर आयात गर्ने समयमा कुनै पनि समस्याहरू हुँदैन, र सजिलै आयात गर्नुभयो भने र त्यसलाई नटुटाइकन नफुटाइकन सेफली आयात गर्नुभयो भने त्यसको डेट अफ एक्सपायरी पनि हुँदैन, कुनै पनि कुराहरू हुँदैन। र त्यसमा बिजनेस आयो भने एकैचोटि वात्तै धेरै आउँछ। जस्तै एकजना कुनै पनि तपाईँको ग्राहकले घर बनाउन थाल्नुभयो भने, कम्प्लिट सामान तपाईँको छ भने, एउटा घर कम्प्लिटली चाहिँ
बिल्डअप गर्नको लागि जति पनि सामानहरू आवश्यक पर्छन् त्यो सामान तपाईँहरूको बाटो लैजानुहुन्छ। र हार्डवेयरको व्यवसायमा कहिलेकाहीँ के हुनसक्छ भने कहिलेकाहीँ हरेक दिन जस्तो जस्तै सारी लेङ्गा अथवा किराना पसलमा जस्तो रेगुलरली बिजनेस नहुनु पनि सक्छ। त्यहाँनिर अकेजनली बिजनेस हुन्छ तर हेभी भोल्युममा बिजनेस हुने भएको कारणले गर्दाखेरि चाहिँ यो बिजनेस बेटर छ किनकि सामान पनि एक्सपायर हुँदैन। तर यदि तपाईँ हार्डवेयरको बिजनेस गर्न जाँदै हुनुहुन्छ भने यसमा इन्भेस्टमेन्ट चाहिँ अलि धेरै चाहिँ आवश्यक पर्छ। र अटो पार्ट्सको बिजनेस अहिले नेपालमा बाइक अनि कार बसहरू म्याक्सिमम् चलिराखेका हुन्छन्। हरेक दिनमा नर्मल्ली 400-500 बाइक त बिक्छन् होला पक्कै पनि। अनि ती बाइकहरूको मेन्टेनेन्स लगायत विभिन्न कुराहरूको लागि चाहिँ यदि तपाईँलाई अटो पार्ट्सहरू इम्पोर्ट गरेर त्यसको बिजनेस गर्न चाहनुहुन्छ भने त्यसको पनि स्कोप राम्रो छ। किन भन्दा त्यसको पनि डेट अफ एक्सपायरी कुनै पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई अटो पार्ट्स इम्पोर्ट गरेर सेल गर्नुभयो भने त्यसमा पनि रिस्क कम छ। र यदि तपाईँहरूले अन्य कुनै पनि विषयवस्तुहरूको बारेमा जानकारी लिन चाहनुभएको छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। त्यसको बारेमा म तपाईँहरूलाई जानकारी अवश्य गराउनेछु। फेरि अर्को भिडियोमा यस्तै नयाँ विषयवस्तुको साथ उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।